नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमाझ उपस्थित भइसकेको छु र सम्बन्धित जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिनु भएको छ भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरले आफ्नो मोबाइल नम्बरबाट कतिवटा आईएमओ अथवा इमो अकाउन्ट खोलेको छ र कहाँबाट खोलेको छ भनेर हजुरले आजको यो भिडियो हेरिसकेपछि थाहा पाउन सक्नुहुनेछ। त्यसो भए कसरी थाहा पाउनु त? आफ्नो मोबाइल नम्बरबाट कहाँ र कतिवटा डिभाइसमा कतिवटा मोबाइलमा आफ्नो मोबाइल नम्बरबाट इमो अकाउन्ट खोलिएको छ भनेर यो भिडियो हेरौं। साथीहरु, आफ्नो मोबाइल नम्बरबाट कहाँबाट र कतिवटा आईएमओ अथवा इमो अकाउन्ट खोलिएको छ भनेर थाहा पाउनको लागि आफ्नो इमो खोल्नुहोस्। यहाँ मैले मेरो इमो खोल्छु। त्यसपछि दायाँतिर तलतिर हेर्नुहोस्, त्यहाँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ। त्यसपछि यो तीनवटा धर्सामा क्लिक गर्नु होला। अब हजुरहरु फेरि यो इमो सेटिङमा जानु होला। यहाँ जुन कि माथिल्लो भागमा देख्न सक्नुहुन्छ इमो को सेटिङ, यो सेटिङ्समा क्लिक गर्नुहोस्। त्यसपछि अब हजुर फेरि यो आईएमओ अकाउन्ट सेटिङ्समा जानु होला। म आईएमओ अकाउन्ट सेटिङमा जान्छु र त्यसपछि अब हजुरले यो रिक्वेस्ट अकाउन्ट इन्फो को तलतिर यहाँ हजुरले म्यानेज डिभाइसेस भनेर देख्न सक्नुहुन्छ। यो म्यानेज डिभाइसेसमा क्लिक गर्नु होला। म इमो अकाउन्टको यो म्यानेज डिभाइसेसमा क्लिक गर्छु। हजुरले पनि आफ्नो इमो अकाउन्टमा गइसकेपछि यो म्यानेज डिभाइसेसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हजुरले देख्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बरबाट कतिवटा डिभाइसमा अथवा कतिवटा मोबाइलमा आफ्नो इमो अकाउन्ट हजुरले खोलिएको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। जस्तो कि यहाँ हजुरले देख्न सक्नुहुन्छ Redmi Note 8 Pro र त्यसपछि Samsungको A30s मा मैले मेरो मोबाइल नम्बरबाट इमो अकाउन्ट खोलेको छु। यहाँ त्यसैले यहाँ दुईवटा डिभाइसमा मेरो आईएमओ अकाउन्ट खोलेको देखाइएको छ। र यदि हजुरले आफ्नो मोबाइल नम्बरबाट यसरी कतिवटा र कहाँबाट आईएमओ अकाउन्ट खोलेको छ, हजुरले यसरी यो तरिका अपनाएर आफ्नो मोबाइल नम्बरबाट खोलेको इमो अकाउन्टहरू देख्न सक्नुहुन्छ र कुन डिभाइसमा खोलेको छ भनेर पनि त्यो डिभाइसको नाम सहित हजुरले कुन ठाउँबाट र कतिवटा आईएमओ अकाउन्ट खोलेको छ भनेर यसरी प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र यदि हजुरलाई कुनै पनि शंका लागेको छ अथवा आफ्नो मोबाइल नम्बरबाट यस्ता कुनै पनि डिभाइस अथवा मोबाइलमा आफ्नो इमो अकाउन्ट खोलेको छ जस्तो लागेको छ भने हजुरले यसलाई मेटाउन सक्नुहुन्छ अथवा हटाउन सक्नुहुन्छ। त्यसको लागि हजुरलाई चाहिँ कुन चाहिँ हटाउन मन लागेको छ अथवा कुन चाहिँ हजुरलाई शंका लागेको छ त्यसलाई हजुरले क्लिक गर्नुहोस्। म उदाहरण लागि मैले जुन यो भिडियो रेकर्ड भइरहेको छ Samsungको Galaxy A30s म जुन कि यहाँ हजुरले देख्न सक्नुहुन्छ, म यसमा क्लिक गर्छु। त्यसपछि यहाँ तलतिर जुन रातो पट्टीमा चाहिँ डिलिट लेखेको हजुरले देख्न सक्नुहुन्छ। त्यो डिलिटमा क्लिक गरिसकेपछि अब हजुरलाई शंका लागेको कुनै पनि डिभाइस अथवा कुनै पनि ठाउँबाट हजुरको मोबाइल नम्बरबाट इमो खोलेको जस्तो शंका लागेको छ भने अब डिलिटमा क्लिक गरिसकेपछि हजुरले आफ्नो इमो अकाउन्ट जहाँ पनि लगइन भएको छ अथवा जहाँ पनि खोलिएको छ त्यहाँबाट हजुरले आफ्नै हातको मोबाइलबाट डिलिट गर्न सक्नुहुन्छ अथवा हटाउन सक्नुहुन्छ। साथीहरु, यो थियो हामीहरूले कसरी आफ्नो मोबाइल नम्बरबाट कहाँबाट आफ्नो इमो अकाउन्ट खोलेको छ, यदि शंका लागेको खण्डमा त्यसलाई हटाउन सकिन्छ भनेर एउटा जानकारीको भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोलाई लाइक गर्न र भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यदि तपाईँ यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने यो च्यानललाई र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदै तपाईहरुको जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेल्न पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।